हेलो नमस्ते म सञ्जीप राय फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीप जिना च्यानलमा। आज पनि हामीले अर्को भिडियो लिएर आइसकेको छौं। सधैँ झै म र माइला भाइ चाहिँ आज भेडा छेक्न जादै छौं। हाम्रो भिडियो माया गरेर हेर्दिनु होला, साथमा लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि गर्दै गर्नु होला। अन्त माइला काजी ओ माइला काजी ओ नि परो झरी परे पछि हिँड्न मैलाजी मैला अगाडि हिँड्नु थाल्यो, म पछाडि छु। كيف ترى يا أمي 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 अहिले चाहिँ खेमा पनि देख्न सक्नुहुन्छ। सानो सानो पानी आइरहेको छ तर बाक्लो यस्तो सुस्म। माथि चरा छ। ह? माथि चरा छ। का? मैला बाजेले चरा हानेको लगाएन मैला बाजे। जिन्दगी भरलाई सजाई राख्छु पानी परेर ميلي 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 بجي ايه ميلي بجي اوه भेडा आएन आज पानी परिरहेको छ। भेडा आएन छ मैला अगाडि अगाडि अब चिन्नेछ। अनि पछाडि अब यहाँ फेरि त्यहाँ हामी ढुङ्गा गाडीमा गएर बस्छौँ अनि मात्रै फर्किन्छौँ। बेलुका ४-५ बजी मात्रै भेडा आउँछ आउँदैन त्यो हेर्छौँ अनि फर्किन्छौँ। भैँसी आइरहेको छ। म सिङ चाहिँ बबाल छु। मुसो चाहिँ मान्नुहुन्थे सतुवाची मुसो ها ايه هورا ها كا تشيتوني جل جل ما بسيكون ده كوتا بيرا لغاكا كوتا كسير ده وده دوترة 50 गर्न गए थियो अब त आइसक्यो होला पर डुल्न आल्म होला 50 गर्न भएन र न भएन के गर्न गए कता गए गरे पर सुकेको दबरा काट्ने न के के सुकेको असारे असार चाहिँ के सुकेको हुन्छ पानीमा पर्दै भए कता हैन गयो दाउरा काट्नु दाउरा छ हो ल ठीक छ हामी पनि यही बस्ने अब एकछिन पानी रहन्छ कि रहँदैन आज खोइ उडा छैन ओडा किन चाहियो मलाई ओडा चाहिदैन ल जाऊ भाइ जा त पर्दी भाइ छुटौ हामी ह अ जादै थियो किन आ आ आ आ ओ अब चाहिँ हामीले भेडा फर्काउँदैछौं भेडाहरु यहाँदेखि फर्काएपछि हामी पनि फर्किन्छौं अब चाहिँ हामीले भेडाहरु फर्कायौं अब जान्छ यहाँ देखि म चाहिँ माइला भाइ पर्खेर जान्छु माइला भाइसँग पानी परिरहेको छ एकदम मैले भेडाहरु फर्काइसके अनि म चाहिँ अब फर्किन्छु यहाँ देखि अब चाहिँ म माइला चाहिँ भेडा फर्काएर फर्किने छु अहिले चाहिँ 5:30 भइसक्यो अहिलेसम्म हामीले चाहिँ भेडा फर्काएर फर्किने छु भेडाहरु चाहिँ अब उता गएर साथीहरुले भेलाउँछ हामी चाहिँ जाने खाना खाने सुत्ने आज मलाई हैन मेला हैन अहिले चाहिँ हामी ढुङ्गा गाडी तिर्छु आइपुग्यो अब रात पर्छ जस्तो छ हैन केटा गाउँ घर सुन्ने लागेको अहिले चाहिँ हामी भेडा छेकेर जल्दी अलिकति माथि डिलमा आइपुग्यौं सक्यौं छिटो माइला चाहिँ पछाडी आउँदैछ म चाहिँ अगाडि खासै लाइटहरु पनि अब चाहिँ पुग्न छोरो आइज तारिमै आ Already. हामी चाहिँ गुट आइपुगेको अवस्था अझै सर मैले भाइ अब भाइ हामी चाहिँ गुट आइपुग्यो सुखा दुःखमा जिन्दगीको गोरेटमा हैन हाम्रो भिडियो अहिलेसम्म हेर्दिनु भएकोमा धन्यवाद आजको भिडियो यति नै हाम्रो भिडियो हेर्दै गर्नु होला म अर्को भिडियो लिएर आउने छु हस्त नमस्ते बाय बाय